ओके एभ्रिवान, तपाईँ हेर्न सक्नुहुन्छ हामीले एउटा पार्सल पाएका छौँ दराजबाट। अनि चाहिँ यो पार्सल चाहिँ अब हामी अनबक्स गर्नेछौँ। यो चाहिँ हामीले मगाएको थिए। तपाईँ हेर्न सक्नुहुन्छ यो भित्र के हुनसक्छ र यसभित्र के हुनसक्छ भनेर तपाईँ सोच्नुहोस् है। त्यति बेलासम्म हामी अनबक्स गरौँ। ल अब हेर्न सक्नुहुन्छ हामीले यहाँ अनबक्स गरिसक्यौँ। अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो प्रोडक्टहरू चाहिँ यता छ। पहिला चाहिँ यो हाम्रो बिल आएको छ। यसमा यो चाहिँ बिल, यसको माथि अनि चाहिँ यो चाहिँ अलिकति यो कागज चाहिँ यो बाहिरको प्याकिङ चाहिँ अलि फाटेको रहेछ। तपाईँ हेर्न सक्नुहुन्छ अरू बक्समा के छैन। अब यो बक्स साइड लाउँ। पहिला यता हेरौँ। यो चाहिँ रहेको छ हाम्रो फ्यान्टेकको MP64 माउस प्याड। यो चाहिँ मगाएको थिएँ मैले नियर अबाउट 475 रुपिज। तपाईँ हेर्न सक्नुहुन्छ यो अहिले नै च्यातिहाल्यो। तपाईँ हेर्न सक्नुहुन्छ फ्यान्टेकको ब्रान्डिङ देखिएको छ। हेर्नु पर्दाखेरि माउस प्याड त निकै ठुलो रहेछ। अब चाहिँ म माउस यता राख्ने भयो। किबोर्ड चाहिँ अब यता आउँछ मेरो। हेर्न सक्नुहुन्छ यता हेर्न सक्नुहुन्छ। अब यो चाहिँ हाम्रो गौतम बुद्ध हेर्न सक्नुहुन्छ। अब अन गरौँ त। हेर्न सक्नुहुन्छ एकदम यो टेबलमा चाहिँ ठ्याक्कै हुने मेरो माउस र किबोर्ड दुइटै अट्ने माउस प्याड छ। 475 रुपिजका लागि चाहिँ धेरै राम्रो माउस प्याड छ। हेर्न सक्नुहुन्छ योभन्दा चिप पनि आउँछन् माउस प्याड चाहिँ, तर यो चाहिँ अलि बेटर क्वालिटीको छ। तपाईँ हेर्न सक्नुहुन्छ यो चाहिँ मैले यो माउस प्याड चाहिँ मैले 50 रुपिजको किनेको थिएँ। अनि यता हेर्न सक्नुहुन्छ। अनि चाहिँ यो माउस प्याड हेर्नुहोस्, यो चाहिँ थिक छ एकदम। अनि चाहिँ यसको ग्रिप चाहिँ एकदम राम्रो छ। टेबलले लिन्छ यो हल्लिँदैन। हेर्न सक्नुहुन्छ। यो माउस प्याड राखौँ। अब यो पुरानो माउस प्याड चाहिँ म आफ्नो भाइलाई दिन्छु। ओके, अब यो चाहिँ दराजको बिल तपाईँ हेर्न सक्नुहुन्छ प्राइसिङहरू मैले दुइटै मगाएको। यो चाहिँ 2990 लेखेको चाहिँ किन छ भने मैले अगाडि BM800 माइक मगाएको थिएँ। त्यो माइकमा चाहिँ अलिक प्रब्लम थियो, सायद अलि साउन्ड क्वालिटी चाहिँ अलि नराम्रो आइरहेको थियो मैले भिडियो बनाएपछिदेखि। अनि त्यो चाहिँ मैले चाहिँ फ्यान्टेकको लेभियोसा मगाएको थिएँ, लेभियोसा माइक MCX01। इट कस्ट अराउन्ड 5880 रुपिज र अहिले चाहिँ यसको प्राइस बढेर चाहिँ 6000 भएको छ। र यो हटाउँ अहिले। अब चाहिँ हामी यो अनबक्स गर्नतिर लागौँ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो माइक र यो पनि साइडमा राखिदिउँ। अनि हेर्न सक्नुहुन्छ हाम्रो माइक एकदम राम्रोसँग आएको छ प्याकिङ भएर। र यहाँ चाहिँ हाम्रो Walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying from town to town, from
यो चाहिँ टाइप ए टु टाइप बी केबल रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो टाइप ए, यो टाइप बी टाइपको। अनि चाहिँ तार चाहिँ लगभग लेन्थ चाहिँ तारको राम्रै छ। यसको चाहिँ मेन्सन गरेको छ र यसमा कति छ लेन्थ भनेर हेर्न सक्नुहुन्छ। अब यो कति छ लेन्थ भनेपछि यसमा त मेन्सन गरेको छैन, सायद 1.25 मिटर हुनुपर्छ या त्योभन्दा बढी। धेरै लामो छ। यो म यसमा क्यामेरामा देखाउन सक्दैन, डबल गरे पनि आउँदैन क्यामेरामा। तपाईँ हेर्न सक्नुहुन्छ यता छ, यता एकदम राम्रो लेन्थ छ केबलको। अनि चाहिँ अब यो सब चाहिँ फिट गरौँ त। यसलाई चाहिँ बक्समै हाल्नु। हाम्रो यो माइक हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो टाइप बी केबल लाग्छ। यो चाहिँ माउस भन्दैछु म, माइकको चाहिँ हाम्रो यो म्युट अनम्युट बटन। अनि चाहिँ इको र यो गेन बढाउनलाई। यो चाहिँ हाम्रो हेडफोन ज्याक लगाउनलाई। यहाँ हामीले हेडफोनमा आफ्नो आवाज सुन्न सक्छौँ, माइकमा कस्तो आवाज गइरहेको छ। अनि यो पनि यता हो, यता देख्न सक्नुहुन्छ। यहाँ हाम्रो चाहिँ यो माइक होल्डर छ। हाम्रो ट्राइपोड अलि सम्हालेर हामी तोडफोड गर्छौँ यसलाई चाहिँ यसमा फिट गरौँ। यस्तो नै फिट गर्ने हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो फिट आइसकेको छ। अन्त हामी यसलाई अलिकति यस्तो गरौँ। यसलाई चाहिँ तल गर्नेछौँ, यसलाई यस्तरी। यसलाई अहिले यता राखौँ। यो प्लास्टिक पनि हामीले च्यातिदियौँ र यो सबै यो फोहोर चाहिँ हामी यही डब्बामा हाल्नेछौँ। यो चाहिँ यतै राखिदिउँ। ल तपाईँ हेर्न सक्नुहुन्छ यो चाहिँ स्ट्यान्ड रहेको छ। यसलाई चाहिँ हामी यो तरिकाले अनि यसरी हाम्रो चाहिँ यहाँ छ यो रहेको, हेर्न सक्नुहुन्छ। तर यो माथि गर्नुपर्छ हामीले, त्यसैले यस्तो भएको हेर्न सक्नुहुन्छ। अब चाहिँ हामीले यसलाई चाहिँ यसमा फिट गर्नुपर्छ। फिट गर्नेछौँ एकैछिन। हेर्न सक्नुहुन्छ हाम्रो माइक चाहिँ यहाँ लगभग रेडी भएको छ। अब चाहिँ हामी यसमा युएसबी केबल लगाउनेछौँ र यो चाहिँ यति लामो छ। यो केबल चाहिँ हामी यसरी, यो केबल यता छ, यसलाई यता फिट गर्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ। अलि हार्ड हुँदो रहेछ यसले। ल यो लाग्यो। ल अब बाँकी केबल चाहिँ हामीले यत्तिकै हामी यहाँ मोनिटरको पछाडिदेखि ट्याक्क राउट गरेर हाम्रो यता कम्प्युटरमा जोड्नेछौँ। र कम्प्युटरमा जोडियो। यहाँ चाहिँ हाम्रो माइक हेर्न सक्नुहुन्छ। माइकमा कलर चाहिँ ग्लो भइरहेको छ अनि हेर्न सक्नुहुन्छ। हामी पहिला यो यस्तो गरौँ। हेर्न सक्नुहुन्छ हाम्रो माइकको लुक। हेर्न सक्नुहुन्छ यहाँभित्र चाहिँ आरजिबी रहेको छ। अनि चाहिँ यता हेर्न सक्नुहुन्छ यो हाम्रो माइक बन्द गर्ने बटन। यसको चाहिँ खासमा कार्डियक पोलार प्याटर्न हो, यसको गेन गर्ने।
यो चाहिँ खासमा अगाडिदेखि बोल्नुपर्ने हुन्छ, अलिकति पछाडिदेखि पनि साउन्ड टिप्छ यसले साइडबाट। अनि यसको चाहिँ अब हामी तपाईँलाई देखाउँछौँ माइक टेस्ट। अनि चाहिँ हेर्दै गर्नुहोस् अगाडि। Hello everyone, now it's been recorded through Fantech Leviosa and the gain is at 25%. Now I will increase to 50%. You can see, तपाईहरु हेर्न सक्नुहुन्छ मैले गेन चाहिँ 25 देखि 50 गरेको छु। अब यसलाई म स्लाइडली 75 आसपास पुगाउँछु अनि तपाईहरु सुन्न सक्नुहुन्छ कस्तो क्वालिटी आउँछ साउन्डको। अनि म त्यस्तै गरी 100 पुगाइदिन्छु र तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ कस्तो आवाज आएको छ। र यो चाहिँ मैले गेन अब घटाउँछु, गेन एट 50 चाहिँ ठिक छ। अनि चाहिँ इको बढाउँदा चाहिँ कस्तो आवाज आउँछ भनेर तपाई सुन्न सक्नुहुन्छ। अब म चाहिँ इको बढाउँछु अनि तपाई सुन्न सक्नुहुन्छ। इको चाहिँ अहिले 25% मा छ अनि स्लाइडली म इन्क्रिज गर्दै छु इकोलाई अनि तपाईहरु सुन्न सक्नुहुन्छ कति इको बढेको छ। अब चाहिँ 50% इको छ अनि स्लाइडली अब अलिकति अर बढाउँ 75 अनि तपाई सुन्न सक्नुहुन्छ कति इको भइरहेको छ मेरो आवाज। अनि मैले 100% इको गरे भने कस्तो हुन्छ हेर्न सक्नुहुन्छ अनि तपाई सुन्न सक्नुहुन्छ। अनि चाहिँ यो टेस्ट चाहिँ पप फिल्टर लाएर भइरहेको हो। अनि चाहिँ म इको बन्द गरिदिन्छु। अनि यसको चाहिँ पोलार प्याटर्न चाहिँ कार्डियोक थियो। कार्डियोक पोलार प्याटर्न भएकाले यो माइकले चाहिँ अगाडिबाट फ्रन्ट साइडबाट चाहिँ आवाज बढी गेन गर्छ, पछाडिदेखि चाहिँ अलि कम गर्छ। म त्यस्तै माइकलाई घुमाएर पछाडिदेखि बोल्न खोज्छु। तपाईहरु सुन्नुस् है साउन्ड कस्तो आउँदो रहेछ। ल म बिस्तारै बिस्तारै पछाडितिर गए तपाई सुन्न सक्नुहुन्छ आवाज चाहिँ कतिको डिक्रिमेन्ट आएको छ। अनि स्लाइड अनि बिस्तारै बिस्तारै म फेरि अगाडितिर पुगिरहेको छु। आवाजमा कति डिक्रिज आएको छ र अब कति इन्क्रिज आइरहेको छ साउन्डमा तपाईहरु सुन्न सक्नुहुन्छ। अब चाहिँ म फेरि फ्रन्ट अगाडिदेखि बोलिरहेको छु अनि तपाई सुन्न सक्नुहुन्छ यतिको डिफरेन्स आउँछ। So that's all for today. Thank you all for watching the video and do subscribe our YouTube channel and don't forget to click on bell icon. Thank you everyone.